Hello everyone, welcome to my YouTube channel. आज मैले सजिलोसँग घरमा बनाउन सकिने चाउमिनको रेसिपी लिएर आएकी छु। यसको लागि सुरुमा मैले मसिनो गरी काटेर लिएकी छु। त्यसैगरी गाजर, चप गरी काटेको लसुन र मसिनो गरी काटेको प्याज, त्यसैगरी टमाटरलाई लिएकी छु र भिजाएर राखेको चनालाई लिएकी छु। त्यसैगरी मैले मासुलाई पनि मसिनो गरी लाम्चा आकारमा काटेर लिएकी छु। अब चाउमिन बनाउनको लागि सुरुमा हामी नुडल्सलाई बोइल गर्छौं। नुडल्स चाहिँ हजुरको पसल नजिक जस्तो पाउनुहुन्छ त्यस्तै ल्याउन सक्नुहुन्छ। मैले एउटा नर्मल नुडल्स ल्याएर बोइल गरेकी छु। सुरुमा हामीले पानी बोइल गर्छौं र त्यो पानी बोइल भएको ठाउँमा राख्छौं हामी नुडल्स। हामीले 5 मिनेट जति पकाएपछि यस्तो हुन्छ नुडल्स र हाम्रो तयारी हुन्छ। अब यसलाई हामीले चिसो पानीले पखाल्छौं। चिसो पानीले पखालेर हामी एकछिन यतिकै पानी तैरिनको लागि छोड्दिन्छौं। र हामी तेल बसालेर चिकनलाई फ्राई गर्छौं। एउटा प्यानमा तेल राखेर कलरको लागि मैले थोरै बेसार र टेस्टको लागि नुन राखे चिकनमा। अब यो फ्राई भइसकेपछि हामी यसलाई निकाल्छौं। यसलाई निकालेपछि यही प्यानमा हामी फेरि 2 चम्चा जति तेल थप्छौं। तेल तातिसकेपछि अघि हामीले चप गरेर राखेको लसुनलाई राख्छौं। त्यसैगरी प्याजलाई पनि राख्छौं र 1 मिनेट जति चलाएर पकाउँछौं। एक मिनेट भएपछि हामी अघि काटेर राखेको सबै भेजिसलाई राख्छौं। हामी यसलाई एकछिन चलाउँदै पकाउँछौं। अघि भिजाएर राखेको चनालाई पनि राख्छौं र फेरि चलाउँछौं। हामीले यसलाई चलाउँदै 4-5 मिनेट जति पकाउनु पर्छ। साथै मैले बेसार राखे, नुन राखे स्वाद अनुसार। त्यसैगरी टमाटरलाई राखे। त्यसैगरी जिरा र धनियालाई पनि राखे। अब हामी अघि बोइल गरेर राखेको चाउमिनलाई राख्छौं र त्यसैगरी फ्राई गरेर राखेको चिकनलाई पनि राख्छौं। सोया सस राखे मैले 1 चम्चा जति। त्यसैगरी भिनेगरलाई राखे 1 चम्चा जति। र हामी यसलाई मजाले मिक्स गर्छौं। चाउमिनलाई हामी एकछिन फ्राई गर्छौं यसरी चलाउँदै। हामीले चाउमिन चाहिँ एकछिन फ्राई गर्नुपर्छ, नत्र भने यसको स्मेल आउँछ। स्वाद अनुसार फेरि अझ नुन थपे, मलाई अलि लाग्दैन जस्तो लाग्यो नुन र।
र मैले प्याजको पातलाई काटेर राखेकी थिएँ अघि, त्यसलाई पनि राख्दिएँ। त्यसै गरी मैले धुलो खुर्सानी राखेँ आधी चम्चा जति। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला। यसरी बनाएको चाउमिन चाहिँ एकदमै मिठो हुन्छ, रेस्टुरेन्टमा बनाएको जस्तै मिठो हुन्छ। तपाईहरु पनि एकचोटि पक्कै ट्राई गर्नु होला। एकछिन फ्राई गरेपछि हामीले सबै मिक्स गरेपछि हाम्रो चाउमिन तयार हुन्छ। हाम्रो चाउमिन तयार भइसकेको छ। अब यसलाई म प्लेटमा राख्छु। देख्दामै खाऊ खाऊ लाग्दो भएको छ र खाँदा पनि एकदमै मिठो भएको छ यो चाउमिन। तपाईहरु पनि पक्कै पनि यसरी बनाएर खानु होला। एकदमै मिठो भएको थियो यो चाउमिन।